तपाईँ हामी सबैले हातेमालो गऱ्यो भने यो ठुलो राहतको काम भन्न सक्छ। ए डिस्चार्ज भइसक्नु भएको छ, डेढ लाख जति भयो भने तपाईँहरू यहाँबाट निस्किन पाउनु भयो। ठिक छ, नरुनु होला। तपाईँ हामी सबैले हातेमालो गऱ्यो भने यो ठुलो राहतको काम भन्न सक्छ, ठुलो प्रोजेक्ट सञ्चालन हुनसक्छ भने जस्तै एउटा काम बन्न सक्छ, उहाँहरूलाई मलमपट्टी लगाउने कामहरू प्रायः सफल पनि हुनसक्छ। श्रीमानको भिडियो बनाइदिनु भयो, भिडियो बनाएपछि अलिक सरले हेर्नुभयो, हजुर, उहाँको मन छोएर हामीलाई आज भेट्न आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। म उहाँको भिडियोहरू पनि हेर्छु, युट्युबमा धेरै हेर्छु, धेरै दिन दुखी गरिबहरूलाई र हामी जस्तो अशक्त मान्छेहरूलाई धेरैलाई सहयोग पनि गर्नुभएको छ उहाँले, धेरै खुसी लाग्यो। यो धेरै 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 त्यो तिर्न नसक्दा अब डिस्चार्ज चाहिँ गर्ने भन्नुभएको छ हो? ए डिस्चार्ज भइसक्नु भएको छ, हेर्नु त डिस्चार्ज कति पीडा छ, डिस्चार्ज भइसकेको स्थिति तर डिस्चार्ज गर्नको लागि पनि रकम अभाव छ, हेर्नु त कति पीडा छ। प्रकाश नेपाली र गङ्गा गुरुङको जोडी जो अहिले अत्यन्तै पीडामा हुनुहुन्छ, गङ्गा गुरुङ अरूको घरमा काम गर्नुहुन्थ्यो भने प्रकाश नेपाली स्वयं एउटा सिक्युरिटी गार्ड हुनुहुन्थ्यो पहिला, र अहिले यो जुन घटना घट्यो त्यो विषयमा यहाँहरूलाई पनि थाहा छ, अहिले दुइटै खुट्टा चल्दैन उहाँको। डेढ लाख जति भयो भने तपाईँहरू यहाँबाट निस्किन पाउनुभयो, अनि के अरे हस्पिटलमा चाहिँ कति छ तपाईँहरूले? तिन हस्पिटलमा चाहिँ अब हाम्रो यो अस्ति चैत 9 गतेदेखि यताको छ, बेड छ, डक्टर चार्ज भइहाल्यो, सिटर चार्ज भइहाल्यो, हस्पिटलमा त खासै धेरै उठ्दैन होला, एक महिना आउँछ होला। एक महिनाको कति जति आउँछ होला? दिनको 850 छ बेड चार्ज र चार्ज गरेर, अनि डक्टर चार्ज भइहाल्यो। ए छुट्टी छ तपाईँलाई ठ्याक्कै यति टोटल भन्ने थाहा छ? यो हस्पिटलले चाहिँ टोटल थाहा छैन, क्यान्टिनबाट त्यो ठिक छ, नरुनु होला। यो अन्तर्जातीय विवाहलाई कसै कसैले अहिले पनि रूढिवादी कुराहरूले गर्दा केही होला, तर अब यो आम स्वीकार्य विषय भइसकेको छ, बिस्तारै नेपाली समाजले पचाउँदै जान्छ, यसमा चिन्ता नगर्नु होला। दर्शकहरू स्वागत छ, म जनक थापा मगर। दर्शकहरूलाई थाहै छ योभन्दा अगाडि हामीले एउटा पीडाको भिडियो प्रस्तुत गरेका थियौँ जसमा प्रकाश नेपाली र गङ्गा गुरुङको जोडी जो अहिले अत्यन्तै पीडामा हुनुहुन्छ, गङ्गा गुरुङ अरूको घरमा काम गर्नुहुन्थ्यो भने प्रकाश नेपाली स्वयं एउटा सिक्युरिटी गार्ड हुनुहुन्थ्यो पहिला, र अहिले यो जुन घटना घट्यो त्यो विषयमा यहाँहरूलाई पनि थाहा छ, अहिले दुइटै खुट्टा चल्दैन उहाँको। यो भिडियो हेरिसके पछाडि हाम्रो पछिल्लो समय निकै चर्चित गायक अलिफ खानज्यू पनि केही रकम आफूले सकेको र केही उहाँलाई चिने जानेका मानिसहरूले पनि केही सहयोग रकम दिएपछि उहाँ आउनुभएको छ, र यो रकम चाहिँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ, र थप अलिफ सरले पनि उहाँलाई लागेका जिज्ञासाहरू केही सोध्नुहुनेछ, र हामी चाहिँ उहाँहरू तिनैजनासँग कुराकानी गरेर थप यो विषयमा बुझ्न चाहन्छौँ। सुरुमा चाहिँ म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा चाहिँ म हाम्रो गायक अलिफ खान सरसँग केही कुरा सोध्न चाहे, तपाईँले चाहिँ यो घटना कसरी थाहा पाउनुभयो, उहाँहरू यति धेरै पीडामा हुनुहुन्छ भन्ने कुराको जानकारी कसरी भयो, यो बताइदिनुहोस् न अलिक। हाम्रो साथीहरूको तपाईँहरूकै भिडियोमा देखेँ मैले, हजुर, र यसै गरी म चाहिँ अहिले पछिल्लो समयमा यसरी चाहिँ हिँडिराखेको मान्छे पनि तपाईँले धेरै सहयोग गर्नुभएको छ अरू ठाउँहरूमा पनि, पछिल्लो समयमा म तपाईँहरूकै सङ्गतबाट चाहिँ यो कामहरू सिक्दै पनि छु, हजुर, अनि एक्चुली तपाईँहरूको चाहिँ सल्लाह के अरे तपाईँहरूले चाहिँ एकचोटि सल्लाह गर्न खोज्दाखेरि चाहिँ अनि एकचोटि जाउँ न भन्ने खालको कुरा आइसकेपछि, हजुर, अनि उहाँहरूको पीडा सुन्दाखेरि आफ्नै पीडा जस्तो लाग्यो कि मलाई, हजुर, अनि एक्चुली जाउँ न त, अब एक्चुली गइसकेपछि म गएर चाहिँ उहाँहरूलाई सपोर्ट गरेर हुने त धेरै ठुलो हुने त केही पनि होइन, तर तैपनि एउटा चाहिँ मैले सुरुवात गरिसकेपछि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले के अरे सहयोग गरिदिनुहुन्छ कि, उहाँहरूलाई आवश्यकता एकदम सहयोगको आवश्यकता उहाँहरूलाई धेरै छ, उहाँहरूकोमा पीडा उहाँहरूको उहाँको के अरे दिदीको आँसु देख्दाखेरि चाहिँ के अरे मलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्यो, मन पनि मेरो अलिकति भाँच्यो भनौँ न, अलिकति मनमा पनि लाग्यो, त्यसै गरी चाहिँ जाउनु त एकचोटि पहल गरौँ, पहल गरेर चाहिँ हामी गएर बोलिसकेपछि
केही चाहिँ फरक पर्यो भने चाहिँ परिहाल्यो नि त किन भन्दा अहिलेसम्म पछिल्लो चोटि चाहिँ म हिँडेको ठाउँमा म गएको ठाउँमा के अरे म जाँदाखेरि चाहिँ धेरै नभए पनि केही न केही तरिकाले सकारात्मक परिवर्तन त भएको छ हजुर एकचोटि उहाँहरूको लागि पनि गइदिनुपर्छ पुगिदिनुपर्छ भन्ने चाहिँ मलाई लागेर चाहिँ अनि म जस्तो नि अलिप सर हुन त तपाईँले हाम्रो भिडियो हेर्नुभयो भनेर भन्नुभयो होइन कतिपय कुराहरू त तपाईँलाई उहाँहरूको पीडाबारे जानकारी भइसक्यो होला अझै पनि तपाईँलाई केही जिज्ञासा छ भने अहिले सोध्न सक्नुहुन्छ हजुर विशेष गरी भाइ अलि चाहिँ सबै भिडियो त हेरेको छैन हजुर के अरे सबै जानकारी लिनु पाएको छैन हजुर हजुर विशेष गरी अब यो पिरियड यो यतिसम्म चाहिँ हुनुमा होइन यिनी कुराहरू त मलाई थाहा छ हो जस्तो उहाँहरू अन्तर्जातीय परिवार पनि हुनुहुन्छ एउटा अन्तर्जातीय विवाह गर्नु एउटा उदाहरणीय जोडी हो होइन एक ढङ्गले अनि अर्को पीडा भन्ने कुरा चाहिँ के भने घरको मुली नै उहाँ हो हेर्नु त दुइटै खुट्टा चल्दैन अहिले हेर्नु त कति गाह्रो छ यही खुट्टाको सहारामा कति धेरै काम गर्नुपर्ने छ एकदम उहाँलाई माइतीबाट त्यति सपोर्ट छैन कसको मनमा छोँदैन होला यो कसको आँसु आउँदैन होला हेर्नु त अनि उहाँको चाहिँ के अरे जसरी दिदीले चाहिँ उहाँलाई चाहिँ यति सेवा गरिराख्नु भएको छ यस्तो अवस्थामा पनि अन्तर्जातीय विवाह उहाँहरूको तर पनि उहाँहरूको एउटा चाहिँ उदाहरणीय जोडी हो जसरी रूपा कृष्णको जोडी छ नि एउटा त्यत्तिकै एउटा उदाहरणीय जोडी हो कि हेर्नु त दुःख पर्दा हेर्नु त छ छ महिना भइसक्यो एउटा हुन त मैले त्यो नराम्रो भन्न खोजेको होइन कुनै चरित्रको त्यस्तै मैला हो भने छोडेर पनि जान सक्थ्यो होला कतिपय होइन यति धेरै माया गर्नुभएको छ कति बलियो बन्धन छ उहाँहरूको हेर्नु त यो पछिल्लो समयमा हामीले देखेका पनि छौँ कति महिला दिदीबहिनी त्यो त्यसरी चाहिँ हामीले चाहिँ नराम्रो भन्न खोजेको नियत होइन तर हामीले देखेको भोगेको कुरा श्रीमानलाई जब वज्रपात पर्छ तब कतिपय श्रीमतीहरू छोडेर जान्छ अझै पनि यङै छ उहाँ हेर्नु न 27-28 भनेको भर्खरै हो उहाँ भर्खर 30 वर्ष लाग्नु भएको रहेछ भनेको त चाहेको भए बेला त अझै छ नि त होइन त्यो हिसाबले पनि यसरी चाहिँ सेवा गर्नुभएको छ अब उहाँको एउटा कर्तव्य पनि हो त्यो निभाउनु भएको छ एउटा धर्म पनि हो दिदीले जसरी चाहिँ निभाउनु भएको छ त्यो धर्म पनि पुरा गर्नुभएको छ धेरै धेरै धन्यवाद दिदी हजुर म एकछिन हाम्रो सरलाई सोध्न चाहेँ जस्तो आज अलिपजी तपाईँहरूकै भिडियो हेरेर हाम्रो सञ्चार माध्यममा आइसकेपछि होइन हाम्रो च्यानलहरू आइसकेपछि केही रकम लिएर सहयोग गर्न आउनु भएको छ के भन्नुहुन्छ उहाँलाई दाइले सर्वप्रथम त अलिप सर लगायत सम्पूर्ण हजुरहरूको टिमलाई एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु हजुर र अलिप सर अब हाम्रो भिडियो हेरिदिनु भयो भिडियो हेरिसकेर उहाँ ल जाउनु त एकचोटि उहाँहरूको के रहेछ भनेर मलाई यहाँसम्म म भेट्न आइदिनु भएकोमा धेरै धेरै म एकदमै खुसी छु एकदमै म यो भइरहेको छ त्यही भएर ठिकै छ अब अलिप सरले अब धेरै नै गर्नु पनि भएको छ म उहाँको भिडियोहरू पनि हेर्छु युट्युबमा धेरै हेर्छु धेरै दिन दुखी गरिबहरूलाई र हामी जस्तो अशक्त मान्छेहरूलाई धेरैलाई सहयोग पनि गर्नुभएको छ उहाँले धेरै खुसी लाग्यो यो धेरै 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 एकदमै खुसी छ हजुर तपाईँको जसरी तपाईँ आफ्नो श्रीमानको लागि भनेर एक ढङ्गले पीडा देखाउनु भयो त्यसले गर्दा झन् अलिप सरको अझै मन छ यो भन्नुभएको थियो त्यही भएर आज उपस्थित हुनुभएको छ हजुरले के भन्नुहुन्छ अलिप सरलाई सबैलाई नमस्ते सबै तपाईँहरू मिडिया कर्मी आउनु भएर मेरो श्रीमानको भिडियो बनाइदिनु भयो भिडियो बनाइदिएपछि अलिप सरले हेर्नुभयो हजुर उहाँको मन छोएर हामीलाई आज भेट्न आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद धेरै भन्दा पनि धेरै धन्यवाद भन्न चाहन्छु जस्तो अलिप सर आज आउनु भएको छ त्यसरी नै देश विदेशमा भएको दाजुभाइ दिदी बहिनीहरू पनि आज हेर्नुहोला भोलि पछि जुन दिन सक्नुहुन्छ त्यही दिन आएर हामीले केही सहयोग गरिदिनु होला भन्न चाहन्छु अलिप सर जस्तै हिजो हेर्नुभयो आज आउनुभयो भोलि नै आउनुपर्छ भन्ने छैन पर्सि दिन आएर भए पनि मलाई मेरो श्रीमान निकाल्न बचाउन सहयोग गरिदिनु होला भन्न अनुरोध गर्छु म चाहिँ सबैलाई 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 जहाँ जहाँबाट हुन्छ नि त्यहाँ त्यहाँबाट चाहिँ मेरो श्रीमानलाई सहयोग गरिदिनु होला मेरो त अब गरिब भने बाटै श्रीमान हो किनभने कोठामा लगेर राख्यो राख्दा पनि मलाई कोठाकै अभाव छ अहिले कोठामा गएर सामान जोड्नु पऱ्यो राख्नु पऱ्यो औषधी खुवाउनु पऱ्यो दिनमा 12 औषधी खुवाउँछु अब पिसा निकाल्नु डेली चाहिन्छ पिसाब निकाल्नु पाइप चाहिन्छ बेटानी चाहिन्छ डिटोल चाहिन्छ सबै थोक चाहिन्छ दिनमा दुईवटा एक दिनमा एउटा टिसु चाहिन्छ भने 15 1000 रुपियाँको ग्लोभ चाहिन्छ मसँग आर्थिक रकम केही छैन केही आउने बाटो कहीँबाट छैन म चाहिँ भन्न चाहन्छु कि सबैले सहयोग गरिदिनु होला अलिक सर आज आउनुभयो भोलि तपाईँहरू पनि हाम्रो लागि आइदिनु होला तपाईँहरू आइदिनु भयो भने हामी बाँच्छौँ
मेरो श्रीमानलाई म बचाउन सक्छु भन्छु। हजुर दिदीलाई म अझै केही कुरा सोध्न लागे, जस्तै यो भन्दा अगाडिको भिडियोमा हामीले धेरै कुरा यो बारेमा, यो पीडाको बारेमा, यो समस्याको बारेमा बुझिसकेका छौँ, अझै केही कुरा चाहिँ बुझ्न चाहे, जस्तो अब चाहिँ उहाँलाई गर्नुपर्ने चाहिँ के हो रे, औषधि खाइरहनु पर्ने हो कि अथवा यो खुट्टा चाहिँ अब जिन्दगीभरि नचल्ने नै भयो होइन, कि के हो, कि केही गर्न अझै पनि चलाउनुको लागि अथवा रकम जुटाएर गर्न सकिन्छ कि त्यो ठाउँ बाँकी छ कि अब लगभग सम्भव छैन त्यो, अब के हो यो? यहाँ अहिले राजु डाक्टर साहब चाहिँ मेन डाक्टर हुनुहुन्छ, हजुर, उहाँको सल्लाह अनुसार चाहिँ अब चल्दैन, नसाको डाक्टर चाहिँ उहाँ हुनुहुन्छ यो हस्पिटलको चाहिँ मेन डाक्टर चाहिँ, अनि दोस्रो हामीलाई सधैँ अनिवार्य बिहान बेलुका दिउँसो हेरिरहने चाहिँ राम डाक्टर हुनुहुन्छ। राजु डाक्टर साहबको सल्लाह अनुसार चाहिँ अब चाहिँ हुँदैन, अब चल्दैन तपाईँको श्रीमान चाहिँ व्हील चेयरमै बस्नुपर्ने हुन्छ सधैँभरि। मैले झुटो बोल्यो भने तपाईँहरूले केही उपाय गर्नुहुन्न, मैले साँचो भनेको छ भने राम्रो गर्नुहुन्छ, त्यही अनुसारको व्यवसाय गरेर बस्नु सक्नुहुन्छ भन्नुभएको छ। भने चाहिँ अब उहाँले काम गर्नुभयो भने अब यो औषधि खाएर ठिक भइसकेपछि, पीडा नभइसकेपछि हातले गर्न सक्ने काम गर्न सक्नुभयो, नत्र हिँडेर कतै टाढा जान सक्ने स्थिति भएन होइन, व्हील चेयरमै बस्नुपर्ने भयो जिन्दगी भएन। अनि हस्पिटलबाट पनि राम्रो भन्नुभएको छ, तपाईँहरू अहिले जानु होइन, यहाँनिर अब ट्रेनिङ सुरु हुन्छ, यो कोभिड सकेपछि ट्रेनिङ सुरु भयो भने तपाईँहरूलाई बोलाउँला भन्नुभएको छ राजु डाक्टर साहबले। ए कस्तो ट्रेनिङ हुन्छ भनेको? यस्तो सिलाइ बुनाइ कम्प्युटरहरू ट्रेनिङ हुन्छ अरे, अनि त्यसपछि मेरो श्रीमानमा चाहिँ अब कम्प्युटर हुन्छ, एजुकेसन छैन, अनि सिलाइ बुनाइ सिलाइतिर कटिङतिर सिक्छु भन्ने भएको थियो, तर अहिले चाहिँ अब यो हालतमा हुनुहुन्छ, बिस्तारै चाहिँ गर्नु सक्नुहुन्छ होइन, अनि त्यस त्यही भन्नुभएको छ, नराम्रो त भन्नुभएको छैन, अब व्हील चेयरमै बस्नुपर्ने भन्नुभएको छ। त्यही पनि जसरी सद्यो सकुशल मान्छे हो, त्यो ढङ्गले काम गर्न त अब गाह्रै हुने भयो नि होइन। हजुर अब अर्कै ठाउँ हस्पिटलमा गएर चाहिँ केही अब यस्तो छ होइन, अर्को हस्पिटलमा हामी गर्न सक्छौँ भन्यो भने चाहिँ आर्थिक रकम जुट्यो भने चाहिँ लान्छौँ। हजुर जस्तो तपाईँ अब जे जस्तो भए पनि श्रीमान श्रीमती हुनुहुन्छ होइन, माया प्रेम एकदमै अमर छ तपाईँहरूको, यसको लागि हामी पनि एकदमै तपाईँहरूलाई भन्नाले हाम्रो तर्फबाट एकदमै हामी पनि खुसी छौँ यो तपाईँहरूको यो महान प्रेम जस्तो देखेर। जस्तो अब तपाईँले भोलि उहाँले काम गरे पनि नगरे पनि तपाईँकै जिम्मेवारी छ अब श्रीमानलाई पाल्नुपर्ने हो कि होइन भन्नुहोस् त, भने चाहिँ अब हजुरले चाहिँ यो श्रीमानलाई ठिक भइसके पछाडि कुनै जस्तो श्रीमान अहिले भर्खरै भन्नुभयो यो सिलाइकटाई श्रीमानको अलिकति इन्ट्रेस्ट छ त्यही गर्ने होला भन्नुभयो, हजुरले नि केही गर्ने व्यवसाय गर्ने अथवा सन्चो भइसके केही योजना छ यस्तो केही छ हजुरले गर्ने प्लान चाहिँ? मैले चाहिँ अब बुढोलाई चाहिँ भनेको छुइनँ, हजुर अब म अर्काको घरमा काम गर्न जान पनि सक्दिनँ, अब तिन तिन घन्टा पिसाब निकाल्नुपर्छ, उहाँले सक्नुहुन्न, उहाँको यो खुट्टा टाइट छ, अनि अब दिसा पनि निकाल्नुपर्छ, अब सँगै बसेर त मैले पनि केही काम गर्न सक्छु नि, सानो किराना पसलहरू गर्न सक्यो भने चाहिँ हामी बुढाबुढीको जीविका चाहिँ चल्छ भन्ने सोच चाहिँ छ। अब आफूसँग आर्थिक छैन होइन, अब कहीँबाट केही कसैले सहयोग गर्नुभयो भने त्यो गर्ने आँट छ, र श्रीमानलाई पाल्नको लागि त्यो गरेर जसरी पनि म पाल्छु भन्नेमा तपाईँ किराना कसैले गऱ्यो भने त अब उहाँलाई पनि व्हील चेयरमा राखेर गर्न पाउँछ, गर्नु सक्नुहुन्छ, म पनि यताउता गर्छु, हामी श्रीमान श्रीमतीको जीविका चल्छ भन्ने आशा छ। हजुर जस्तो नि अलिप सर तपाईँले यति धेरै कुराहरू सुन्नुभयो, जस्तो अहिले पनि स्पाइनल इन्जुरी हस्पिटलमा छ महिनादेखि, यो काभ्रेको हस्पिटलमा छ महिनादेखि बसिरहनु भएको छ होइन, यो बिचमा पनि केहीले त सहयोग गर्नुभएको छ, तैपनि अझै उहाँहरूको धेरै बिल छ, तैपनि यो हस्पिटल अहिलेसम्म राख्नु भनेको यो हस्पिटलको पनि महानता हो एक ढङ्गले भन्ने हो भने होइन, तैपनि उहाँको झन्डै यो क्यान्टिनदेखि लिएर औषधिको बिलिङ सबै गर्दा झन्डै 1.5 लाख जतिको हारिमा तिर्नुपर्ने रहेछ, त्यो तिर्न नसक्दा अब डिस्चार्ज चाहिँ गर्ने भन्नुभएको छ हो? ए डिस्चार्ज भइसक्नु भएको छ, हेर्नु त डिस्चार्ज कति पीडा छ, डिस्चार्ज भइसकेको स्थिति तर डिस्चार्ज गर्नको लागि पनि रकम अभाव छ, हेर्नु त कति पीडा छ। अब हामी तपाईँ हामी मिलेर यो अभियान सञ्चालन गर्दै गर्दा यो सम्भव छ कि छैन होला, के लाग्छ अलिस सर भन्नु? सम्भव छ हजुर, यसको लागि किन भन्दा अहिलेसम्म हामीले गरेका कामहरूमा केही न केही भए पनि हामी चाहिँ के अरे कतिले चाहिँ भन्नुहुन्छ कि हामी समाजसेवी चाहिँ होइनौँ, हजुर हामी चाहिँ एउटा माध्यम मात्रै बन्ने हो, हामीले चाहिँ एउटा के यहाँनिर आइदिइसकेपछि उहाँहरूको लागि केही प्लस हुन्छ कि भन्ने हिसाबले चाहिँ हामी त्यो नियतले आउने हो, हजुर किन भन्दा हामी पनि त्यही अवस्थाको एउटा सामान्य स्थितिको मान्छेहरू हौँ, हामीले आफ्नो ठाउँबाट सक्ने पहल गर्ने हो, एउटा अपिल गर्ने हो, र अहिलेसम्म गरेका अपिलहरू अहिलेसम्म धेरै नेपाली साथ पनि दिनुभएको छ, सकारात्मक प्रतिफल दिएका छन्, हजुर उहाँहरूको लागि पनि सम्भव छ, हजुर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, मनका धनी धेरै हुनुहुन्छ, पीडा कसैको पीडा देख्न नसक्ने एउटा नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ अर्को नेपालीको मन खान्छ, त्यो भएको कारणले सम्भव छ,
हामी के अरे लागि परौँ, हामी आफ्नो ठाउँबाट लागि परिरहेको छ, जसरी तपाईँ मिडियाका साथीहरू लाग्नु भएको छ र म आफै पनि अहिले चाहिँ आएँ, म आफ्नो ठाउँबाट पनि म लागि पर्छु त्यसबाट। अब के अरे हामी एउटा माध्यम न हो, मैले भनिसकेँ माध्यम बनेर चाहिँ हामी काम गरौँ, गरिसकेपछि केही न केही प्रतिफल पक्कै आउला भन्ने हामी विश्वास छ। हुन्छ अलिप सर, हजुरले अब होइन योभन्दा अगाडिको भिडियो हेरेर सहयोग ल्याउनु भएको छ, के छ अब हजुरले आफ्नो सकेको तपाईँले व्यक्तिगत गर्दै हुनुहुन्छ होला सायद होइन, सहयोग गर्नुहोला अहिले, अनि हजुरलाई केही उहाँसँग जिज्ञासा लाग्यो भने त्यही बेला सोध्न पनि सक्नुहुन्छ हजुरले। मैले चाहिँ विशेष गरी मेरो आफ्नो व्यक्तिगत र हजुर उहाँको लागि आमा शारदा लक्ष्मी श्रेष्ठ हजुर हजुर उहाँ चाहिँ अहिले हाल अमेरिका हजुर अमेरिकादेखि हुनुहुन्छ, शारदा लक्ष्मी श्रेष्ठ आमाको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट हजुर चाहिँ के रकम चाहिँ अब हाम्रो रकमले उहाँलाई सबै कुरा चाहिँ नपुग्ला तर हामी तत्कालै दुई चार दिनको लागि भयो भने केही ठेल्नको लागि रकम हुनसक्छ, केही समयको लागि उहाँहरूलाई चाहिँ केही अलिकति सहज हुन्छ र हामी सुरुवात गर्छौँ, हामी सुरुवात गरेर देखाउने हो। अब त्यसमाथि साथमा साथ दिने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिइहाल्नुहुन्छ, अहिले चाहिँ हामी सुरुवात गरेर देखाउँछौँ। हुन्छ अलिप सर, अब तपाईँले के कति सहयोग ल्याउनु भएको छ अहिले अब हस्तान्तरण गर्न सक्नुहुन्छ र साथै केही जिज्ञासा छ हजुरलाई भने हजुरले सोध्न पनि सक्नुहुन्छ, विशेष गरी मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुर, अनि साथमा शारदा लक्ष्मी श्रेष्ठ आमाको हाल अमेरिका उहाँको तर्फबाट यो उहाँले चाहिँ ठाउँ ठाउँमा चाहिँ मलाई चाहिँ के रकमहरू ठाउँ ठाउँमा चाहिँ बाँडिदिनु भनेको कारणले अनि के अरे खासमा त नामै नलिनु भन्नुभएको थियो तर मेरो मनले मानेन हजुर, मैले नाम लिइहालेँ। हामी दुईजनाको व्यक्तिगत तर्फबाट रकम खुलाइन, किन भन्दा यो रकमले यो हाम्रो एउटा सुरुवात मात्रै हो तपाईँहरूको लागि हजुर, के अरे हाम्रो व्यक्तिगत तर्फबाट भएको कारण हुन्छ हुन्छ हस्तान्तरण गर्न सक्नुहुन्छ, सबै रकम खुलाउनु पर्छ भन्ने छैन, एउटा सुरुवात हो, सबैले थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै तपाईँ हामी सबैले हातेमालो गऱ्यो भने यो ठुलो राहतको काम बन्न सक्छ, ठुलो प्रोजेक्ट सञ्चालन हुनसक्छ भने जस्तै एउटा काम बन्न सक्छ, उहाँहरूलाई मलमपट्टी लगाउने हाम्रो प्रयास सफल पनि हुनसक्छ। ठिक छ, अहिले सहयोग गर्दै गर्नु भएको छ, केही छ हजुरले भन्नुपर्ने उहाँलाई? सर्वप्रथम त अलिप सरलाई धेरै धेरै धन्यवाद, हजुर हाम्रो भिडियो हेरेर यहाँसम्म आएर जति हुन्छ धेरै थोरै जति हुन्छ सहयोग लिएर आइदिनु भएकोमा अलिप सरलाई धेरै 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 धन्यवाद। हामी दुईजना मेरो श्रीमान श्रीमतीबाटै के भन्न चाहन्छु भने अलिप सरलाई पनि धेरै धेरै धन्यवाद होइन, अलिप सर आज यसरी सहयोग लिएर आउनुभयो, हजुरहरू पनि आउनुहोस् भन्न चाहन्छु र यो भिडियो मार्फतै के भन्न चाहन्छु भने म चाहिँ अब हस्पिटलमा हामीलाई अब हजुरहरूलाई यसरी आउनु पनि समस्या पर्छ, डक्टर साहबहरूसँग हामी यहाँ अब कोभिड छ भनेर थाहा छ र जति सक्दो चाँडो हुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरेर हामीलाई चाँडै निकालिदिनु भए चाहिँ हामी केही गर्थ्यौँ, राहत मिल्थ्यो भन्ने कुरा, राहत मिल्थ्यो होइन। हस्पिटलमा बस्दाखेरि त अब बाहिरबाट सहयोग गर्न आउने मान्छेलाई पनि अलिक अप्ठ्यारो, हल्लालाई सहयोग गर्नु गएको सुरुमा बिल तिर्न काम चाहिँ गर्नु पर्यो होइन, डिस्चार्ज गराउनु पर्यो, पहिला डिस्चार्ज हो एकदमले डिस्चार्ज, यहाँ टोटल तिर्नुपर्ने कति छ? हाम्रो डिस्चार्ज चाहिँ हाम्रो अस्ति क्यान्टिन र यो फार्मेसीमा तिर्ने पैसा भएको भए चाहिँ डक्टर साहबहरूले चाहिँ तपाईँहरूलाई चाहिँ केही तिर्नु पर्दैन जानुहोस् भनेको, डक्टर साहब नराम्रो हुनुहुन्न, धेरै राम्रो हुनुहुन्छ उहाँ पनि, अब उनले उहाँले पनि नगरिदिनु भएको होइन, हामीलाई आएकोदेखिको सबै कुरो फ्री गरिदिनु भएको, तर अब अस्ति चैतको 9 बजेदेखि यता चाहिँ हामीले तिर्नुपर्छ भन्नुभएको छ, तर राजु डक्टर साहबले भन्नुभएको होइन, विष्णु सरले भन्नुभएको, पहिला त छुट त गर्नुभएको रहेछ एकदम एकदम, यो हाम्रो हस्पिटलको मान त हो यो हजुर, यसो गरी के अरे खर्च धेरै आउँछ यस्तो केसमा, खर्च धेरै आउँछ, यो अप्ठ्यारो परिवारलाई अझै सहुलियत दिँदा राम्रो हुन्थ्यो भन्ने कुरा हो। उहाँहरूको हाम्रो यस स्पाइनल इन्जुरी हस्पिटललाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँहरूको डिस्चार्ज हुनको लागि क्यान्टिनको र हस्पिटलको तिरेपछि तपाईँहरू डिस्चार्ज भइसकेको पैसा मात्रै नतिरेको भएर त्यस्तो हेर्नु न, अब पैसा नभएपछि त बस्नै पर्यो, अहिले पनि औषधि खाइरहनु पर्छ उहाँले। अनि के अरे हस्पिटलमा चाहिँ कति छ तपाईँहरूले तिर्नु? हस्पिटलमा चाहिँ अब हाम्रो यो अस्ति चैत 9 गतेदेखि यताको छ बेड चार्ज, डक्टर चार्ज भइहाल्यो, सिटर चार्ज भइहाल्यो, हस्पिटलमा त खासै धेरै उठेन होला, एक महिना हुन्छ होला, एक महिनाको कति जति आउँछ होला खर्च? दिनको 850 छ बेड चार्ज र थेरापी चार्ज गरेर, अनि डक्टर चार्ज भइहाल्यो, ए छुट्टी छ तपाईँलाई ठ्याक्कै यति टोटल भन्ने थाहा छ?
यो हस्पिटल चाहिँ टोटल थाहा छैन, क्यान्टिन गरेर त्यो चाहिँ 1.5 लाख चाहिँ पुग्छ होला। ए अझै बढी रहेछ त्यसो भए नि त, हस्पिटलको नि 1.5 लाख जति भयो भने तपाईँहरू यहाँबाट निस्किन पाउनुभयो। सम्पूर्ण दर्शक श्रोता भगवान् रुपीमानहरूलाई चाहिँ एकचोटि मैले पनि अपिल गर्न चाहेँ हजुर, के अरे उहाँहरू चाहिँ 1.5 लाख जति भयो भने चाहिँ सायद भनौँ न 1.5 लाख निस्किनु पाउनुभयो। अब यहाँनिर हामी आइराख्दाखेरि हामी पनि एकदम डराइ आयौँ यहाँनिर, किन भन्दा कोरोनाको पेसेन्टहरू यहाँनिर चाहिँ हुनुहुँदो रहेछ, जो पाइलाई चाहिँ आउन चाहिँ अप्ठ्यारो हुन्छ, तर पनि उहाँहरूलाई पनि अब जोखिम भयो यहाँनिर चाहिँ बसिराख्नु पनि। अब भनेपछि अलिकति म सोध्छु, तपाईँहरूलाई सहयोग गर्नुको लागि तपाईँको मोबाइल फोन नम्बर अथवा खाता नम्बर केही छ अलिकति दिनु होला, त्यो भयो भने यहीँ आइरहनु परेन, खातामा डाइरेक्ट जम्मा गरेर पनि हामीले यहाँलाई सहयोग गर्न सक्छौँ होइन। नम्बर भन्नु त आयामी गरिदिनुहुन्छ होला कतिपयले। मोबाइल नम्बर चाहिँ मेरो 98 18 14 21 97। नाम सहित भन्नु होला फेरि दर्शकहरूलाई। मेरो नाम चाहिँ गङ्गा गुरुङ, म चाहिँ अहिले प्रकाश नेपालीको श्रीमती। मेरो मोबाइल नम्बर चाहिँ 98 18 14 21 97। दर्शकहरू भिडियो हेरिहाल्नु भयो, आज अलिप सरले यो हाम्रो भिडियो हेरिसके पछाडि सहयोग गर्न आउनु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिखेर चाहिँ हामी छुट्छौँ, पछि पनि यो सहयोग आयो भने हामी फेरि भेटौँ यहाँहरूसँग। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। ठिक छ, नरुनु होला, यो अन्तर्जातीय विवाहलाई कसै कसैले अहिले पनि रूढिवादी कुराहरूले गर्दा केही होला, तर अब यो आम स्वीकार्य विषय भइसकेको छ, बिस्तारै नेपाली समाजले पचाउँदै जान्छ, यसमा चिन्ता नगर्नु होला। ल हस् सर, अब अहिले पहिलो कुरो त अब मेरो ससुरालीबाट त्यस्तो मलाई फोन गर्ने टचर दिने ओर्ने त गर्नुभएको छैन, त्यस्तो अहिलेसम्म गर्नुभएको छैन। हाम्रो लगभग बिहे भएको ल 7.5 वर्ष भइसक्यो है, अब फेरि त्यो अहिलेसम्ममा त्यतिखेरदेखि अहिलेसम्ममा चाहिँ केही नराम्रो चाहिँ गर्नु हस् हस् धन्यवाद, हामी पछि पनि भेटौँला है, कुरा त गर्नुभएको छ तर अब यो अवस्था यस्तो भएको छ। हस् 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 ल।